म चाहिँ अलि कडाई स्वभावको मान्छे भ्रष्ट कर्मचारीहरूलाई घुस खाँदा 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 पोख्त भएका कर्मचारीहरूलाई अख्तियार दुरुपयोगमा राख्ने यो कुराको प्रमाण त अख्तियारमा मुद्दा लाग्यो के भयो हामी सबैलाई थाहा छ त्यसकारणले यो कुरामा मेरो समर्थन छ यो उहाँले जाने अलि पोलाइट भाषामा पूर्व कर्मचारीको क्लब बन्यो भन्नुभयो मैले भ्रष्ट कर्मचारीहरूको घुस खाने मेलोको बाटो खुल्यो भने त्यो मैले गोरखापत्र लेखेँ त्यो 65 सालमा अब नियमावली बनाउने कुरा जुन छ घोर आपत्ति गरिएको थियो म नियमावली बनाउने मस्यौदाको उपसमितिको संयोजकै थिएँ प्रतिनिधि सभा नियमावली बनाउने पहिला संविधान सभामा र संविधान सभामा यो संविधान राम्रो छ कि छैन बनाउँदा उद्देश्य ठिक थियो कि थिएन इत्यादि कुरा जे छ त्यो आफआफले मूल्याङ्कन गरौँ तर मैले के कुराको जिम्मेवारी लिनुपर्ने भयो भने कृष्णप्रसाद सिटौलाको संयोजकत्वमा पाँचजना सांसद विज्ञहरू भएको टिम बनेको थियो त्यो पाँचजना टिममा एउटा म पनि थिएँ यो संविधानका हरेक धाराको मस्यौदामा मेरो संलग्नता छ त्यसो भएको हुनाले उद्देश्य राम्रै राखेर यो संवैधानिक परिषद बनाए यो संवैधानिक परिषद परिवर्तन गर्ने हो कि अन्तरिम संविधानले बनाएको कुरालाई भनेर पनि छलफल भएको थियो होइन यसलाई परिवर्तन नगरौँ यो त गजबको कुरा छ त देशको सबै पार्लियामेन्ट व्यवस्थापिका कार्यपालिका र न्यायपालिका तिनटै संलग्न भएको चिज भएको हुनाले यसले राम्रो काम गर्छ भन्ने ठानियो तर दुष्टको हातमा परेपछि त्यो राम्रो रहे नराम्रो जहिले पनि हुँदो रहेछ के गर्ने थियो खुकुरी बनाउनेले त राम्रै उद्देश्यले बनाउनु मान्छे काट्नु भनेर बनाएको होइन होला त्यस कारणले यहाँ समस्या भयो अब दोस्रो कुरा चाहिँ नि के हो त भन्दाखेरि अर्को कुरा आयो यो प्रतिस्पर्धाको विधि चाहिन्छ भनेर जुन कुरा निकाल्नुभयो विज्ञहरूले यो एकदम उपयुक्त र ठिक कुरा हो यसलाई पारदर्शी ढङ्गबाट लेख्नु पर्यो गर्नु पर्यो संवैधानिक कर्मचारी अङ्गका कर्मचारीहरू बेग्लै सेवा गर्न पाए हुन्थ्यो भन्नु त्यो एकदम उचित हो त्यो असाध्य राम्रो तरिकाबाट चाहिँ नि उहाँले प्रेजेन्टेसन गर्नुभएको छ अब जहाँसम्म राजनैतिक दलमा लागेका मान्छे अछुतो हुने हो भने जस्तो गरी जहिले पनि त्यही भन्छ बा न्यायाधीश नियुक्ति गरे नि त्यही भन्छ राजनीतिक दलमा भए अब राजनीतिक दलमा नभए मान्छे कहाँ खोज्न जानु देशमा राजनीतिक दल स्थापना गरियो राजनीतिक दलमा नभए मान्छे त उही महाराजको खोज्न जानु पर्यो अब महाराजको नि दलै हो त्यो फेरि एक प्रकारको दलै हो त्यो पनि एक अघोषित दल हो त्यस कारण यस्ता कुरा गर्नु हुँदैन जहाँसम्म हामीले गर्नुपर्ने कुरा के हो त भन्दा जो मान्छे संवैधानिक अङ्गमा जान्छ ऊ निर्दल हुन सक्नु पर्यो ऊ नदल हुन सक्नु पर्यो सकेन भने उसलाई हटाउने विधि सरल पार्न सक्नु पर्यो उसलाई हटाउने विधि पनि सरल हुन सक्नु पर्यो त्यस कारणले हामीले जुन प्रकारले चाहिँ अभ्यास गरेका छौँ त्यो अभ्यास मिलिराखेको छैन टिकाजीले यसलाई राम्रोसँग व्याख्या गर्नुभएको छ र अदालतमा अब न्यायाधीश कस्ता हुँदो रहेछन् भन्दा अब त्यो संवैधानिक अङ्ग 52 जनाको मुद्दा हरिकृष्णजी चाहिँ नि प्रधान न्यायाधीश हुनुभयो एक नम्बरमा त्यो पर्थ्यो टक्क अब आज बहस गर्नु पर्यो भनेर गयो त्यो दिन हरिकृष्णजी चाहिँ जुम्ला घुम्न गएको हुँदो रहेछ आफैले एक नम्बरमा राखेर अब उहाँलाई डर थियो उहाँ नि कहीँबाट नियुक्ति भए होला नि त गर्न सक्नु भएन त्यसपछि के गरिदिनु भयो फेरि भन्दाखेरि समस्या अर्कोपल्ट त अब एक नम्बरमा परेर चाहिँ फेरि एक नम्बरमै होला नि मुद्दा भनेर तयार भएर गयो है बहस गर्न भनेर तयार म नि त्यसमा वकिल बसेका थिएँ बहस गर्न गयो त्यो त 9 नम्बरमा पर्छ त यस्तो प्रकारका प्रधान न्यायाधीशहरू दलबाट गएर अयोग्य भएका होइनन् उसको चरित्र अयोग्य उसको डिसिसन पावर अयोग्य त्यसो भएको हुनाले हामीले जुन प्रकारले काम गरिराखेका छौँ त्यसलाई रिथिङ्क गर्नु पऱ्यो मैले प्रधानमन्त्रीलाई भेटेर संविधानको संशोधन बारेमा एउटा उच्च स्तरीय कुनै आयोग गठन गर्नको निम्ति सुझाव गरेको थिएँ उहाँले मलाई झाट भनिदिनु भयो है त्यो कुरा मैले यहाँ एक्सपोज गर्दै कतै पान्डोरा बक्स खोले जस्तो त हुँदैन भनेर सोध्नुभयो त्यसमा ब्रेक लाउने गरी कसरी गर्न सकिन्छ त्यो गरौँला तर यो आवश्यक छ भनेर मैले भनेको छु धन्यवाद